रमेश खरेल, पुण्य प्रसाई, तपाईँ लगायत रवि लामिछानेको बिचमा अब एकता भएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा छलफल भएको छ। त्यसको 9औं चरणबाट चाहिँ माइन्युट भयो एउटा। त जब एक हुनु थियो भने तपाईहरुले यसरी जुन किसिमले चाहिँ विभिन्न पार्टीहरू दल चाहिँ दर्ता गर्नुभयो, इम्याचुरिटी वा हतारोपनले त छुएन तपाईहरुलाई? कस्तो राम्रो प्रश्न गर्नुभयो है। रविन्द्र मिश्रबाट के पाठ सिक्ने र त्यहाँबाट के कुराहरू गेन गरेर आफ्नो स्ट्रेन्थ बनाउने भन्नुस् त? रविन्द्र मिश्रज्यूबाट नेपालको मिडिया र विश्लेषकहरूले पहिलो पाठ सिक्न जरुरी छ। साझा पार्टी वैकल्पिक थिएन त्यो टाइममा? अध्ययनहीन विश्लेषकहरू, विश्लेषणहीन पत्रकारहरूले वैकल्पिक बनाइदिए। तपाईले अघि ज्ञानेन्द्र साईलाई इंगित गर्नुभयो लगायत धेरै। पुण्यजीसँग तपाईँ धेरै नजिक हुनुहुन्छ नि, रिपोर्टर्स क्लबमा कहिले सँगसँगै देखिनुहुन्छ एकदम? होइन, त्यो त आयोजकहरूले बोलाएपछि जानु पर्यो नि। होइन, स्वागत नेपाल चाहिँ रमेश खरेलसँग बडा सामिप्यता चाहिँ जोडेर हिँडिरहनु भएको छ। रमेश खरेलज्यूका केही राम्रा कुराहरू लान्, केही नराम्रा कुराहरू लान्। स्वागत नेपाललाई देख्ने बित्तिकै गोली हानिहालौँ, मारिहालौँ जस्तो लाग्ने पनि केही मान्छेहरू छन्। संसदबाट एमसीसी खारेज हुने त्यो वे बाँकी छ, त्यो अप्सन बाँकी छ नि, बाँकी छ नि। तपाईको खारेज हुन सक्छ, मजाले सक्छ। संसदले अब एमसीसी खारेज गर्छ। तपाईहरुको छलफल कसरी अगाडि बढ्दैछ? अहिलेको छलफल चाहिँ अब हामी सायद यो हप्ताभित्र एउटा चाहिँ कन्क्लुजनमा पुगेर 165 जना साझा उम्मेदवारहरूको सूची सार्वजनिक गर्दैछौँ। तपाईहरु एउटा पोइन्टमा गएर मिल्न सक्नु भएन भने रविजीहरु एकातिर, तपाईहरु एकातिर हुनु भने त आफैमा फेरि भोट चाहिँ कटिने सम्भावना भयो नि त। होइन, त्यति पुराना दलहरुलाई फाइदा हुने भयो नि त। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला पछिल्लो समयमा निर्वाचन आयोगमा दर्ता भएका नयाँ दलहरूको बीचको एकताको प्रसङ्गले मिडियामा अहिले स्थान पाइरहेको छ। के नयाँ दलहरू सबै एकै ठाउँमा उभिएर एउटै निर्वाचन चिन्ह लिएर एउटै पार्टीबाट आगामी निर्वाचनमा प्रतिस्पर्धामा उत्रन्छन् वा नयाँ दलहरू मिल्न सक्दैनन्? यी र यस्ता प्रश्नहरू यति बेला तेर्सिएका छन्। पछिल्लो समयमा केही सामाजिक सञ्जालहरूमा स्ट्याटस हेर्ने हो भने केही नयाँ दलहरूको बीचमा एकता हुँदैछ भन्ने खालका स्ट्याटसहरू पनि आउन थालेका छन् र विशेष गरी उन्नत लोकतन्त्र पार्टीका स्वागत नेपाल, त्यस्तै गरी नेपाल सुशासन पार्टीका रमेश खरेल, सचेत नेपाली पार्टीका पुण्य प्रसाई र नेपाल आमा पार्टीका रोमलाल गिरीको बीचमा एकता हुँदैछ र यो चारवटा पार्टी एकै ठाउँमा मर्ज भएर एउटै दल दर्ता गरेर एउटै निर्वाचन चिन्हबाट आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन् भन्ने खालका समाचारहरू पनि आइरहेका छन्। के यसमा सत्यता छ? यो प्रसङ्ग आजको हेडलाइन विशेषमा हामी विशेष गरी जोड्नेछौँ। र अहिले पछिल्लो समयमा रविन्द्र मिश्रले पनि काठमाडौँको क्षेत्र नम्बर 1 बाट आगामी निर्वाचनमा प्रतिनिधि सभा सदस्यको लागि, सांसदको लागि प्रतिस्पर्धा गर्दैछन् भन्ने खालको समाचार पनि आइसकेका छन्। र अहिले जुन चारवटा दलको हामीले कुरा गर्यौं, के यी चारवटा दल भर्खरै मात्र निर्वाचन आयोगमा दर्ता भएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्ने, एकता गर्ने सम्भावना कतिको छ? यस्ता प्रश्नहरू पनि यति बेला मार्केटमा अर्थात् बजारमा आइरहेका छन्। आजको हेडलाइन विशेषमा हामीले विशेष गरिकन क्षेत्र नम्बर 1 बाट रमेश खरेलले पनि आफ्नो उम्मेदवारी दिन्छु भन्दै गर्दा, रविन्द्र मिश्रले पनि आफ्नो उम्मेदवारी दिन्छु भनेर भन्दै गर्दा, विशेष गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई उम्मेदवार बनाउँछ भन्ने अर्को प्रश्न त्यहाँ तेर्सिँदै गर्दा आगामी निर्वाचन के अहिलेका पछिल्ला समयमा देखिएका राम्रा स्वतन्त्र उम्मेदवार र नयाँ दलहरू बीच पनि प्रतिस्पर्धा हुँदैछ? फलस्वरूप यो क्रियाकलापले पुरानै दलहरूलाई फाइदा त गर्दैन भन्ने यस्ता आदि र इत्यादि प्रश्नहरू पनि देखेका छन्। त्यसैले गर्दाखेरि आजको कार्यक्रम हेडलाइन विशेषमा हामीले साँच्चै तपाईहरू के एक भएर अब छिट्टै हामीलाई जानकारी प्राप्त भए अनुसार अब 1 हप्ताभित्र प्रत्यक्ष निर्वाचनमा सहभागी हुने
165 जना उम्मेदवारको नाम डिस्क्लोज गर्ने र 110 जना जो समानुपातिकमा हुन्छन् ती नामहरू पनि सार्वजनिक गर्ने कानुन के होला हामीलाई थाहा छैन, तर ती नामहरू पनि हामी सार्वजनिक गर्छौँ र यसको लागि अब हामीलाई मात्र 1 हप्ताको समय लाग्नेछ भनेर त्यही मध्येका केही व्यक्तिहरूले भन्दै गर्दा आजको हेडलाइन विशेषमा हामीले वास्तविकता के हो, के रवि लामिछानेसँग तपाईँहरूको संवाद र छलफल भएको हो कि होइन, र तपाईँहरू कहिले एकता गर्दै हुनुहुन्छ र कसरी अगाडि बढ्दै हुनुहुन्छ, र रविन्द्र मिश्र गएको निर्वाचनमा जसरी उनले सफलता प्राप्त गर्न सकेनन् त्यसबाट तपाईँहरूले कसरी पाठ सिक्दै हुनुहुन्छ र के रविन्द्र मिश्र पनि यसमा अटाउँछन् भन्ने विषय प्रसङ्ग जोडेर आजको हेडलाइन विशेषमा हामी विशेष कुराकानी गर्नेछौँ। र आजका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ उन्नत लोकतान्त्रिक पार्टीका अध्यक्ष स्वागत नेपाल। नेपालजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद सञ्जयजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई। आराम हुनुहुन्छ? ठिक छु। मैले त्यहीँबाट प्रसङ्ग जोडेँ। तपाईँहरूको बिचमा रमेश खरेल, पुण्य प्रसाई, तपाईँ लगायत रवि लामिछानेको बिचमा अब एकता भएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा छलफल भएको? छलफल पनि भयो र 9औं चरणको मिटिङबाट चाहिँ हामीले उहाँहरू मात्रै होइन, जस्तो पोखराको अर्टेरी अभियान, इन्डिपेन्डेन्ट लिग, लौरो अभियान लगायतका साथीहरूसँग छलफल भएको छ। त्यसको 9औं चरणबाट चाहिँ माइन्युट भयो एउटा। त्यो माइन्युट पछि चाहिँ मैले त्यो अलिकति साथीहरूलाई जानकारी पनि होस् भनेर सार्वजनिक गरेको थिएँ तस्बिरसहित। अन्तिम पटक चाहिँ हामी एउटा निष्कर्षमा अब जानै पर्छ, केही कुराहरू छोड्न पर्ने छोडौँ, राम्रा कुरा सबैका लिउँ, एउटै चुनाव चिन्ह, एउटै झन्डा, एउटै नामबाट हामी जाउँ पहिलो प्राथमिकतामा। म आफैले पनि यसको इनिसिएसन लिएको थिएँ। नेपाल आमा पार्टीको हाम्रो रोमलाल गिरिज्यू अध्यक्ष हुनुहुन्छ, उहाँ पनि पहिल्यै दर्ता भएर रहिरहेको आफ्नो चाहिँ गतिविधि गरिरहनु भएको, उहाँको पहिलो इनिसिएसन थियो र एउटा निष्कर्षसम्म आइपुगेको छ। केही साथीहरूले माइन्युटमा सही गर्नुभएको छैन, सैद्धान्तिक रूपले सहमत हुनुहुन्छ, सायद उहाँहरूको पार्टीभित्र पनि केही औपचारिकताहरू छन्, त्यहाँबाट निर्णय गरिसकेपछि मात्रै समूहमा हस्ताक्षर गर्न राम्रो हुन्छ भन्ने उहाँहरूको बुझाइ हुनसक्छ। त्यो पनि राम्रो कुरा हो र यो सम्भावना मात्र होइन, आवश्यकता पनि हो। भनेपछि 9औं चरणको तपाईँहरूको छलफल भइसक्यो, फेरि पनि छलफल गर्ने सहमतिका साथ तपाईँहरूको छलफल पछिल्लो छलफल टुङ्गिएको छ र यो अहिलेको मुलुकको आवश्यकता हो। अब एक नभइकन अर्को अप्सन हामीसँग छैन भन्ने तपाईँहरूको बुझाइ हो? एकदमै। त एउटा प्रसङ्ग यहाँ जोडिन्छ, जस्तो तपाईँले यो उन्नत लोकतन्त्र पार्टी भनेर दर्ता गर्नुभयो, जस्तै मैले रमेश खरेलकै मैले सम्झिरहेको छु कि यो के अरे नेपाल सुशासन पार्टी भनेर उहाँले दर्ता गर्नुभयो। जस्तो हाम्रो रविजीकै कुरा गर्दा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ दर्ता गर्नुभयो। तपाईँले गिरिजीको प्रसङ्ग जोड्नुभयो, उहाँले नेपाल आमा भनेर विगतमै दर्ता गरिसक्नु भएको छ। त जब एक हुनु थियो भने तपाईँहरूले यसरी जुन किसिमले चाहिँ विभिन्न पार्टीहरू दल चाहिँ दर्ता गर्नुभयो, कहीँ कतै तपाईँहरूमा चाहिँ इम्याचुरिटी वा हतारोपनले त छुएन तपाईँहरूलाई? कस्तो राम्रो प्रश्न गर्नुभयो है। 12 वर्ष अगाडिदेखि राइट टु रिकलको, राइट टु रिजेक्टको कामलाई स्वतन्त्र राष्ट्रिय अभियानले उठाइरहेको थियो। स्वतन्त्र राष्ट्रिय अभियान, राष्ट्रिय स्वतन्त्र पार्टी, एजेन्डा राइट टु रिजेक्ट, राइट टु रिकल लगायत अरू पनि छँदै थिए त यिनै एजेन्डामा पार्टीहरू। तर हामीले दर्ता गर्नु पूर्वसम्म कसैले पनि पार्टी दर्ता गर्नेवालाकै वा अभियान सञ्चालन गर्नेवालाकै सम्पत्ति विवरण वेबसाइटमा पहिल्यै आफूले चाहिँ सार्वजनिक गरेर भ्रष्टाचारको विरोध गर्ने यो पृथ्वीमै हामी मात्रै पहिलो सङ्गठन हो। यु क्यान्ट फाइन्ड अल ओभर द वर्ल्ड एडभान्स डेमोक्रेटिक पार्टी, इन्डिपेन्डेन्ट नेसनल क्याम्पेन, यो पहिलो पार्टी हो, पहिलो अभियान हो संसारकै जसले भ्रष्टाचारको विरोध गर्छ। उसले पहिला आफ्नो चाहिँ सम्पत्ति विवरण हरेक वर्ष अपडेट गरेर, हामीले त जस्तो मेरो हेर्नुभयो भने तपाईँले 10 वर्षको त मिनिमम भेट्नुहुन्छ। यस्तो गरौँ न भन्दाखेरि मान्नु भएन नि। जस्तो रविन्द्र मिश्रजीहरू, होइन यो व्यक्तिगत कुरा हो, प्राइभेसी सेक्रेसीलाई डिस्क्लोज गर्न हुन्न, त्यो मानवाधिकारको कुरा हो भनेपछि उहाँको तर्कलाई सम्मान गरेर हामी
बेग्लै जानुपर्छ भनेर हामीले यस्तो मात्र गऱ्यौँ कि जसले राइट टु रिकल मान्छ, राइट टु रिजेक्ट मान्छ, दुई दलीय प्रणाली मान्छ, अदालती प्रहरी मान्छ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था, सांसदले सरकार ढाल्न नसक्ने, सरकारले संसद भङ्ग गर्न नसक्ने, प्रत्यक्ष निर्वाचित हो यो प्रणाली मान्नेहरू जति सबैलाई खोज्यौँ। तर ठ्याक्कै यस्तो भेटिएन, कोही सम्पत्ति विवरण सार्वजनिक गर्न नमान्ने, हेर्नुहोस् है, कोही होइन कहाँ यसो यो सङ्घीयताको यो स्वरूपको हामी विरोधमा छौँ नि, यसको विरोध गर्यो भने विदेशीहरू रिसाउँछन् भन्ने लगायत भएको हुनाले होइन, यो विचार नै हो भने त पार्टी त चाहियो। फेरि हामीले अदालतबाट निर्देशनात्मक आदेश गराएको राइट टु रिजेक्ट लागू गर्नुहोस् न भनेर प्रधानमन्त्री बाबुराम भट्टराईज्यू हुँदाखेरि भन्न गयौँ। कहाँ स्वागतजी यस्तो हुन्छ अहिले नेपालमा भनेर उहाँले चाहिँ त्यो अध्यादेश ल्याउनु भएन। हेर्नुहोस् है, विधेयक ल्याउनु भएन। रविन्द्र मिश्रज्यूहरू लगायत धेरै मिडियाकर्मीहरू जो पछि पार्टी खोल्नुभयो, अदालतले भनेको समेत मानेन। 10 वर्षसम्म हेर्नुहोस्, एउटा समाचार त बनाइदिनुहोस्, अर्थात् निर्देशनात्मक आदेश दिएको त जनतालाई जानकारी दिनुहोस्, यस्तो कानुन जरुरी छ। उहाँले त्यो समाचारहरू ब्ल्याकआउट गर्नुभयो, कहिले पनि देखाउनु भएन। त्यो निर्देशनात्मक आदेश भएको 9 वर्ष पछाडि कान्तिपुरको फर्स्ट पेजमा मकर श्रेष्ठज्यूले लेख्नुभयो। त्यसको 9 वर्ष पछाडि पहिलाको गोर्खापत्रको सम्पादक समेत भइसक्नु भएको युवराज गौतमजीले झन्डै आधा पेज लेख्नुभयो। त्यति बेलादेखि गरेको अहिलेसम्म कानुन बनाएनन्, उनीहरूको गुनासो छ भनेर। यो पनि ठिक छ, 9 वर्ष लाग्यो, 10 वर्ष लाग्यो। तपाईँले केजरीवालको हेर्नु भने हामी बत्ती पानी फ्री गर्न सक्छौँ, यसरी योजना छ भनेको कुरालाई मिडियाले देखाइदियो र जनताले त्यो सुनेपछि अनि भोट हालेर जितायो नि त, होइन? मिडिया भूमिका त धेरै ठुलो छ, तर भूमिका अर्को पनि छ कि मुलुकलाई चाहिएको कुरा लुकाउँछन्, छिपाउँछन् र ठेग्नै नसक्ने गरिकन पपुलर भएपछि अलिअलि सार्वजनिक गर्छन्। यस कारणले उहाँलाई थाहा छैन त भन्न सकिएन सञ्चार माध्यममा भएका साथीहरू, तर थाहा हुँदाहुँदै फेरि अरू दलहरू खोल्न पाउने स्वतन्त्रता जस्तो छ, फेरि सम्मान गर्नु पर्यो, किनकि लिडरसिपमा 3टा आर हुन्छ अरे। तपाईँको जुन कन्टेन्ट छ त्यो कन्टेन्टलाई एक्सेप्ट गर्ने कहीँ कतै पार्टी दल समूह भेट्नु भएन तपाईँहरूले? कपी गर्नेहरू भेट्यौँ, नीति मनपर्ने भेट्यौँ, नेता चाहिँ मै हुनुपर्छ भन्ने पनि भेट्यौँ। त्यसले गर्दाखेरि फेरि अरू पार्टीहरू गठन गर्नुभयो। यसले गर्दाखेरि हामी अत्यन्त खुसी छौँ कि हाम्रो यो एजेन्डा त वास्तवमा हामीले ठिक उठाएका रहेछौँ नि त्यो बेला, जो सबैका लागि स्वीकार्य छ। लिडरले लिड गर्ने हो सोसाइटीलाई, पदमा बस्ने मात्रै त होइन नि त। स्वतन्त्र राष्ट्रिय अभियानको 12 वर्ष अगाडिदेखि चलाएको मैले अध्यक्षबाट राजीनामा दिएँ त। अहिले किरण सुनवारजी हुनुहुन्छ त्यसको अध्यक्ष, होइन? तपाईँले दल दर्ता गरेपछि राजीनामा दिनु? दलभन्दा अलिकति अगाडि हामी जस्तो मिडिया कन्ज्युमर्स राइट्स, मिडियाको कन्टेन्ट जुन छ त्यो कन्टेन्ट दिमागमा छिरेपछि त्यसको आचार व्यवहारहरू मनस्थिति फरक हुन्छ। त्यसैले दिमागले खानेकुरा मिडियाको कन्टेन्ट हो र मिडियाको कन्टेन्टको कन्ज्युमरहरू, मिडिया कन्ज्युमर्सको पनि कन्सेप्ट हुन्छ है भनेर संसारमै सबभन्दा पहिलो सङ्गठन हामीले मिडिया कन्ज्युमर्स राइट्स एसोसिएसन मिकोरा नेपाल गठन गऱ्यौँ, जो 10 वर्ष पुग्यो। त्यसको चाहिँ 10 वर्षै पुग्न लाग्यो, अहिले 9 पुरा भयो। त्यसको म महासचिव, हाम्रो आमको पूर्व अध्यक्ष निर्मलराज पौडेल जो अध्यक्ष, रविजी स्वयं त्यसको सदस्य हो। हामीले त युनिक कामहरू गरेका छौँ नि, होइन? अब त्यहाँबाट पनि मैले दल दर्ता पूर्व महासचिवबाट राजीनामा गरेँ, होइन? किनकि अलिअलि हामीप्रति त मान्छेहरूले अपेक्षा राख्छन् होला थोरै नैतिकताको। तर अघि भन्नुभयो जस्तो यी सबै कुराहरू हामीले भनिरहँदाखेरि अझै पनि मै हुनुपर्छ भनेर हामीले भन्ने हो भने हामी पनि त तिनै काङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड, बाबुरामहरू, माधव नेपाल, ओलीहरू, देउबाहरू जस्तै भइहाल्यो नि। यो कुराहरू सबै हामीले जो आउँछ 51% सबै साथीहरूको समर्थन प्राप्त गर्ने अध्यक्ष बनोस् प्रत्यक्ष रूपमा, होइन? मलाई यही चुनाव चिन्ह किताब, होइन, यही त्रिकोणात्मक झन्डा, यही उन्नत लोकतन्त्र पार्टी भनेर बसिरहन किन परेर? हामी यो पुराना दलहरू सबैले गलत गरे वा राम्रो गर्न सकेनन् वा समाधान हामीसँग छ भनेर आउँदाखेरि हामी स्वतन्त्रै हो कि कुनै दलहरूले एक विचारहरू नल्याएको भएको हुनाले। तर समानुपातिकको मत त हामीलाई चाहिन्थ्यो।
त्यसकारण समानुपातिको मत प्राप्त हुनुपर्छ भनेर स्वतन्त्र साथीहरूले गठन गरेको पार्टी हो। यी अहिले जति नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू पनि यी दलहरूसँग वाक्क भएर भएका स्वतन्त्रहरू एक ठाउँमा आउन नसकेको हो। त्यसमा कतिपय स्वतन्त्र चुनाव जितेको भोलिपल्ट पार्टी प्रवेश गर्ने तयारीका साथ स्वतन्त्रबाट उम्मेदवार बनेको हामीले देखेका छौँ। अस्ति त्यस्तै भयो। कतिपय पार्टीमा दिक्क लागेर रिस उठेर विभ्रममा परेर आउनेहरू, नैराश्यताले छोपेर आउनेहरू स्वतन्त्र बन्नेहरू हुनुहुन्छ। साँच्चै स्वतन्त्र के हो त? मुलुकलाई स्वतन्त्र बनाउने कसरी हो त? सांसदलाई विदेशीले खरिद बिक्री गरेर सरकार ढाल्न सक्ने व्यवस्था हुनुपर्छ जसले भन्छ त्यो स्वतन्त्र होइन। जसले सांसदले होइन, जनता स्वयं एक एकजना सांसद हो। तपाईँको भोट निर्णायक हुनुपर्छ। तपाईँले हालेकै भोटले यो देशको राष्ट्रपति वा प्रधानमन्त्री छानिनुपर्छ। तपाईँको ठेक्का लिएर आफ्नो चाहिँ संसदमा अविश्वासको वा विश्वासको मत हाल्ने सांसद जो खरिद बिक्रीमा पर्छ त्यसलाई वारिस बनाएर होइन हो। यो जसले भन्न सक्छ त्यो चाहिँ स्वतन्त्र हो भनेको। हामीले स्वतन्त्रलाई अर्कै ढङ्गले बुझ्यौँ। राष्ट्रिय स्वतन्त्रता केमा छ? ठिक छ, स्वागत छ। मैले प्रसङ्ग म जोड्छु। जस्तो तपाईँले जुन कन्टेन्टहरू भन्नुभयो र जुन खालको त्यो कन्टेन्टको आवश्यकता महसुस गर्नुभयो र केही प्राविधिक कुरा पनि गर्नुभयो कि दल दर्ता नगरिकन हामीले समानुपातिक मत प्राप्त गर्न सक्दैनौँ, त्यो पनि एउटा पाटो रह्यो र तपाईँले दल दर्ता गर्नुभयो। अब एउटा कुरा बताइदिनुहोस्, आज जुन तपाईँहरूले जुन विभिन्न चरणमा चाहिँ बैठक गरिरहनु भएको छ, जस्तो विगतको कतिपयले भन्दैछन् रविन्द्र मिश्रलाई हेर न, एउटा उहाँ पनि उदाहरणको पात्र बनिरहनु भएको छ क्या। सक्सेस नहुने एउटा पात्रको रूपमा रविन्द्र मिश्रलाई पनि कतिपयले जोडिरहेछन्। खै त रविन्द्र मिश्र सक्सेस भएको भन्दैछन् र तपाईँहरूलाई पनि, चाहे रवि लामिछानेको कुरा गरौँ, चाहे रमेश खरेलको कुरा गरौँ या स्वागत नेपालको कुरा गरौँ, तपाईँहरूलाई पनि जोडिरहेछन् कि। अब रविन्द्र मिश्रबाट के पाठ सिक्ने र त्यहाँबाट के कुराहरू गेन गरेर आफ्नो स्ट्रेन्थ बनाउने भन्नुहोस् त। रविन्द्र मिश्रज्यूबाट नेपालको मिडिया र विश्लेषकहरूले पहिलो पाठ सिक्न जरुरी छ। जसले नभएको वैकल्पिकलाई वैकल्पिक भने। इट वाज नट एन अल्टरनेटिभ पार्टी। साझा पार्टी वैकल्पिक थिएन त्यो टाइममा। अध्ययनहीन विश्लेषकहरू, विश्लेषणहीन पत्रकारहरूले वैकल्पिक बनाइदिए। वैकल्पिक भनेको राजनीतिलाई विकल्पको रूपमा प्रयोग गर्दा वैकल्पिक राजनीति हुँदैन। वैकल्पिक राजनीति के हो भनेर नबुझ्ने विश्लेषक र पत्रकारहरूले त्यो ट्याग भिराइदिए। जनताले बुझे जनता भनेको चाहिँ माटो जस्तै हुन्छ। माटोले एउटै जराबाट फुललाई रङ्गीन बनाउने र पातलाई हरियो मात्रै बनाउने तत्त्व पठाउँछ। फललाई, खुर्सानीलाई पिरै बनाउने, पातलाई तितो बनाउने तत्त्व पठाउँछ एउटै जराबाट। आमा जस्तै हुन्छ जनता। आमाले बच्चा रुँदाखेरि भोक लागेर रोयो कि मेरो अनुहार हेर्न मात्रै रोको भन्ने थाहा पाउँछिन्। जनतामा यो इन्टेलिजेन्सिया हुन्छ माटोको जस्तै। विश्लेषक र पत्रकारले वैकल्पिक भन्दा भन्दै जनताले यिनीहरू वैकल्पिक होइनन् भन्ने निष्कर्ष पहिल्यै निकालेका थिए, किनकि उनीहरूलाई थाहा थियो कि रविन्द्र मिश्रज्यूहरू पनि सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने संसदीय व्यवस्था नै मान्ने पार्टी हो। त्यो कसरी वैकल्पिक थियो? जसले फेरि पनि पुरानै व्यवस्थालाई मानेर जाने कुरा गरेको थियो। तर म चाहिँ इमानी छु, त्यो चाहिँ म फेरि सम्मान गर्छु है। म दाजु भन्छु नि उहाँलाई। मैले उहाँसँग 5-7वटा मिटिङ बसेको छु। मैले उहाँसँग वैयक्तिक भेटघाटमा भनेको छु, दाजु विश्लेषकहरूले खतम गर्यो हजुरलाई, किनकि तपाईँ वास्तवमा वैकल्पिक हुनुहुन्न थियो। मलाई भन्नुहोस् त, एकाडेमिकल्ली वैकल्पिक भनेको के हुन्छ? विद्यमान व्यवस्थाको विकल्प दिने हो उसले, व्यक्तिको विकल्प होइन। त्यसकारण तपाईँ हेर्नुहोस्, सडकमा अभियन्ता बनेर उफ्रिनेहरूले के 2 वर्ष आफूलाई टिकाए आफूले भनेको मान्यतामा? 2 वर्ष एउटै अभियानमा अडिए। 6 महिना गणतन्त्रवादी, 6 महिना राजावादी, 6 महिना संविधानका यो एमसिसीको समर्थक, 6 महिना विरोधी, होइन? अनि फेरि अर्को पार्टीमा कता कता के प्रवक्ता भएर गए, होइन? वैकल्पिक भनेका पार्टीका मान्छेले आफ्ना पिल्लर प्रिन्सिपल यो 4 वर्षमा कतिचोटि परिवर्तन गरे? हेर्नु त, विश्लेषकको क्षमता र पत्रकारको क्षमता। तपाईँले अघि ज्ञानेन्द्र साईलाई इङ्गित गर्नुभयो लगायत धेरै, होइन? रविन्द्र मिश्रज्यूकै, होइन? यी सबै कुरा हामी 12 वर्षदेखि एउटै ठाउँमा छौँ त।
तर एउटै ठाउँमा हुँदाहुँदै पनि एउटै एजेन्डामा अडिन सकेनन्। हो, एउटै एजेन्डामा अडिन सकेनन्। जो पार्टीको प्रमुख हो उहाँले पार्टीको मूल विधानको विपरीत अवधारणा ल्याइसकेपछि अनि त्यसको विरुद्धमा राखेको मतलाई चाहिँ फरक मत भन्नुभयो। फरक मत अध्यक्षको भन्दा फरक मतलाई फरक मत भनिँदैन। पार्टीको मूल विधानका विपरीत भएकोलाई फरक मत भनिन्छ। राजनीतिक चेतनाको तह, संस्कार हेर्नु है, मैले गलतै सङ्गठनको नेतृत्व गरेको हुनसक्छु, मेरो सङ्गठन झुरै हुनसक्छ, मेरो विचार पनि गलत हुनसक्छ, म त्यसको नेतृत्व गर्छु भने जतिन्जेल म त्यहाँ रहन्छु त्यो मूल विचार, मूल दस्तावेजको विरुद्ध मैले विचार राख्नु हुँदैन। अरूले बरु राख्न सक्छन्। नेतृत्व भनेको सर्वसाधारणलाई झुक्क्याउने होइन, उसले नेताहरू बिचमा पनि नेतृत्व गर्ने हो नि त, होइन र? त्यो भएको हुनाले हामीले अहिले जनतालाई यो कुरा बुझाउन धेरै समय लाग्छ। त्यति बेला राइट टु रिजेक्ट र रिकल भन्दाखेरि मलाई बौद्धिक विलासिता भने, होइन, यो कानुनी पागलपन भने, धेरै मान्छेले धेरै भने। हाँस्थे मान्छेहरू भोट फिर्ता माग्ने रे भन्थे, उम्मेदवार बहिष्कार गर्ने भनेर हाँस्थे। कुनै पनि मिडियाले यति पनि कभरेज गरेन, हेर्ने, ब्ल्याकआउट गरे। अनि तपाईँलाई मिडियासँग साह्रै ठुलो गुनासो छ क्या? होइन, मिडियामा त मैले 25 वर्ष काम गरेँ र म मिडियाका सबै खुट्टाहरू देख्न सक्छु। धेरै गुनासो गर्नुभयो तपाईँलाई। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशका पत्रकारहरू अर्को देशको स्वाधीनता दिवसको दिन विज्ञापन छापेर पैसा खान्छन्। संसारमा नेपाल मात्रै यस्तो देश हो जुन देशका पत्रकारहरू अर्को देशको राजदूत मुस्ताङमा गएर विद्यालय उद्घाटन गर्छ, सप्तरीमा गएर एम्बुलेन्स वितरण गर्छ। मेरो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर आयो कि नलिकन आयो भनेर कहिल्यै सोध्दैनन्। नेपालको राजदूत जुनसुकै देशमा जाँदा पनि दूतावास बसेको चौकिल्ला बाहिर जाँदा त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर जानुपर्छ। पत्रकारिताको हरिविजोग, इट्स एन इन्ट्रान्स पोइन्ट अफ द इन्टरनेसनल इन्टरभेन्सन। नेपालको मिडिया वैदेशिक हस्तक्षेपको पहिलो प्रवेश बिन्दु हो। यति धेरै जरुरी छ नि मिडियामा, जसले जनतालाई कमजोर बनाएको छ, जसले विदेशीलाई बलियो बनाएको छ र खास जनताका आवाजहरू। यो त हुने खानेहरूको आवाज भएको छ। यो भोइस अफ द भोइसलेस कहाँ भएको छ? अनि ठिक छ, यो 100% त पक्कै पनि छैन स्वागतजी। जस्तै अहिले मैले प्रसङ्ग जोडेँ, होइन, तपाईँले जसरी अभियान चलाउनु भयो नि, एउटा स्वतन्त्र राष्ट्रिय अभियान भनेर तपाईँले जुन चलाउनु भयो, तपाईँले पनि त्यहाँभित्र केही कामहरू त गर्नुभएको छ, होइन? अब त्यस्तै गरिकन रविजीले पनि, रवि लामी छानेले पनि मिडिया मार्फतबाट भोइसलेसको भोइस भन्ने कुरा गर्दै गर्दा कतिपय आम सर्वसाधारणका सोसियल इस्यु पनि खुब उठाउनु भयो उहाँले पनि, हो? तर खासमा स्वागत नेपाल र रवि लामी छानेको चाहिँ तपाईँ पनि विगतमा जर्नलिजमको तपाईँको अनुभव छ, तपाईँ कानुनको विद्यार्थी पनि हो, मिल्नुपर्ने। तर आज स्वागत नेपाल चाहिँ रमेश खरेलसँग बडा सामिप्यता चाहिँ जोडेर हिँडिरहनु भएको छ। उहाँ त पूर्व प्रहरी हो, उहाँले आइजी नपाएपछि राजीनामा गरे हो। उहाँ एउटा प्रहरी सङ्गठनमा काम गरुन्जेली उहाँको प्रशंसा छ, कामको तारिफ गरेका छन्, आफ्नो ठाउँमा छ। तर उहाँ राजनीतिज्ञ चाहिँ होइन, उहाँ चाहिँ एउटा पूर्व प्रहरी नै हो। उहाँको अहिले पनि त्यति बेला चाहिँ भइसकेको छैन, अझै धेरै सिक्नु छ। व्यक्तिगत रूपमा उहाँ ठिक हो, तर उहाँले सम्पूर्ण एउटा पार्टी नै सञ्चालन गर्नको लागि चाहिँ धेरै खालका च्यालेन्जेस र अध्ययनको आवश्यकता छ भन्ने खालको कुराहरू गर्दै गर्दा तपाईँ र रविजी मिल्नुपर्ने, अझ सामिप्यता घनीभूत किसिमको चाहिँ संवादहरू हुनुपर्ने। तर तपाईँ बढी चाहिँ रमेश खरेलसँग चाहिँ अट्याचमेन्ट बढाइरहनु भएको छ भन्छन्, हो? होइन नि, मैले विज्ञप्ति जारी गरेर राइट टु रिकल र रिजेक्ट उहाँहरूले अनुसरण गरेर विधान बनाउनु भएकोमा धन्यवाद र बधाई ज्ञापन गरेँ, बधाई दिएँ, होइन? हामी एकै भएर जाउँ भनेर आह्वान गरेँ। 9औं चरणकोमा आएर 5 मिनट जति बसेर फेरि निस्किनु भयो। त्यो अरू नै केही समस्या होला, पार्टीभित्र निर्णय नभइसकेको होला। हामीले एउटा समाचार बनाइदिनुहोस् न भनेर रवि रमेशज्यूलाई भन्दा पनि नमान्नु भएको राइट टु रिकल रिजेक्टको उहाँहरूले पनि पछि विधानमा राख्दा पनि बधाई ज्ञापन गऱ्यौँ। हेर्नु है, बाबुराम भट्टराईज्यूले पछि मलाई नै बोलाउनु भयो। उहाँको पार्टी गठन गर्ने बेलामा मुक्ति प्रधानज्यूले लिएर जानुभएको थियो महाधिवक्तापछि। तपाईँ त राइट टु रिकलको रिजेक्टको चाहिँ रिट हाल्ने मान्छे, पक्कै केही अध्ययन गर्नुभयो होला, इनपुट दिनुहोस् भनेर म गएको थिएँ। त्यति बेला मैले बाबुरामको पार्टीमा छिरो भनेर पनि कतिले भन्ने, होइन? तर त्यस्तो थिएन, फेरि त्यो क्लियरै छँदैछ। अनि उहाँहरूले पछि फेरि राख्नुभयो, त्यो राख्दा पनि बधाई भन्यौँ।
अहिले उहाँलाई पनि बधाई भन्यौँ होइन, धन्यवादै ज्ञापन गऱ्यौँ। एजेन्डाको एक्सप्लोर हाम्रो भएको हुनाले अहिले पनि आह्वान एकदम गरिरहेछौँ। एउटै मान्छेभित्र यति राम्रो खाने मुख पनि छ, अनि यो पास हुने मलद्वार पनि छ, हाम्रो घरमा टोयलेट पनि हुन्छ, पूजा कोठा पनि हुन्छ। एउटै मान्छेमा केही राम्रा कुरा पनि हुन्छन्, केही नराम्रा कुरा पनि हुन्छन्। त्यो इस्यु वाइज, एजेन्डा वाइज राम्रालाई राम्रा र नराम्रालाई नराम्रा भन्नै पर्छ। रमेश खरेलज्यूका केही राम्रा कुराहरू होलान्, केही नराम्रा कुराहरू होलान्। स्वागत नेपाललाई देख्ने बित्तिकै गोली हानिहालौँ, मारिहालौँ जस्तो लाग्ने पनि केही मान्छेहरू छन्, होइन र? त्यसो भएको हुनाले हामीले अधिकांशतः के गर्दैछौँ, कुन बाटोतर्फ जाँदैछौँ, त्यो महत्त्वपूर्ण कुरा हो। र हामीले चाहिँ, मैले मेरो तर्फबाट व्यक्तिगत रूपमा चाहिँ यता हाम्रो चाहिँ अरू रविजीहरू, रोमलालजीहरू, पुण्यप्रसाईजीहरू सबैसँग, रमेश खरेलजीहरूसँग समान ढङ्गले, किनकि होइन पुण्यजीसँग पनि तपाईँ धेरै नजिक हुनुहुन्छ नि, रिपोर्टर्स क्लबमा कहिले सँगसँगै देखिनुहुन्छ एकदम? होइन, त्यो त आयोजकहरूले बोलाएपछि जानु पऱ्यो नि, होइन? दुवैजनालाई बोलाएको थिएँ, दुइटै पार्टीलाई। आयोजकले बोलाउनु भएको हुनाले म पुगेँ, त्यति मात्र। मेरो एकदम फेरि अब आफूले चाहिँ राम्रो कुरा पनि आफ्नो राम्रै भन्नुपर्छ। मलाई बोलाएपछि म जहाँ पनि जान्छु। त्यो कत्रो प्रोग्राम कसले गरेको म केही पनि हेर्दिनँ, किनभने सम्बन्धित एउटा विषयमा धारणा राख्न भनिएको हुन्छ, त्यो धारणा गरेर राख्नुपर्छ। अलि अर्को को आउँछ को आउँदैन म यसमा कुनै पनि मतलब गर्दिनँ। म फेरि एकदम बडा त्यो आनन्दको मान्छे छु। म आध्यात्मिक मान्छे पनि हो, धार्मिक मान्छे पनि हो, तुलसीको माला लाउने मान्छे हो, होइन? खानपान मेरो आफ्नो पाराको छ। त्यो भएको मलाई एकदम धेरै प्रशंसा, धेरै गाली, यसको कुनै पनि अर्थ लाग्दैन। मलाई रिप भनेर पनि लेखेकै हुन्, त्यति बेला पनि होइन, के भनेकै हुन्, मलाई त्यो कुनै मतलब लाग्दैन। त्यस ठिक गर्दैछौँ कि छैनौँ यहाँ हात राखेर सोच्दा हामी राज्य भन्छौँ, होइन? म इन्डिभिजुअली श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदायमा विश्वास गर्छु। मलाई गीताले जे भन्छ म त्यो गर्छु। कसैको बारेमा चिन्तित नबन त्यति धेरै, तिम्रो बारेमा के सोच्छ भनेर। तिमीले ठिक गरेका छौ कि छैनौ, त भगवानको बाणी हुन्छ, बाणी अनुसार मैले ठिक गरेको छु भन्ने लाग्छ भने मेरो अदालतमा बहस पनि यस्तै हो। म अरू यताउता त्यो चाहिँ बनावटी कुरा गर्दिनँ। त्यो भएको हुनाले अहिले एकदम यो सत्य हो कि सबै साथीहरू मिलेर गएको भए हुन्थ्यो, आफ्नो आफ्नो पार्टी, होइन? हामी सबैले एउटा आवश्यकता, बाध्यता थियो, गऱ्यौँ। हामी आफैले पनि त 2 वर्ष अगाडि लिएको निर्णय गलत रहेछ भनेर हामी आफै भन्छौँ। अहिले यति बेला राजनीतिक दल खोल्नेले मैले विद्यार्थी कालमै विद्यार्थी राजनीति गर्दै आएको भए अहिले राजनीतिलाई अर्को ढङ्गले लान सक्थेँ कि भन्ने निष्कर्ष हुनसक्छ होला। त्यति बेला गलत निर्णय गरेछु भन्ने होला। नेपालको नागरिकता त्यागेर अर्को देशको नागरिकता लिएको मान्छेले फेरि त्यहाँको पनि त्यागेर नेपाल आउँदाखेरि मैले त्यति बेलै त्याग्ने कुरा चाहिँ गलत गरेको रहेछु भन्ने फेरि सम्झिन्छ होला। त्यति बेला त्यही ठिक लागेर गरेको थियो, अहिले फेरि त्यो त्यागेर फेरि नेपालको लिने कुरा त्यो ठिक लागेर गर्यो, होइन? त्यो भएको हुनाले हामी हाम्रै निर्णयमा त अडिग हुँदैनौँ, अरूका त के कुरा गर्ने र? मैले अलिकति एउटा प्राविधिक समस्या मैले यहाँ राख्न चाहेँ स्वागतजी। जस्तो अहिले जुन किसिमको एकताको कुराहरू पनि चलिरहेछ, तपाईँहरू बिचमा छलफल पनि भइरहेको छ। हामीले विगतका पार्टीलाई हेऱ्यौँ भने पुराना पार्टी भनिन्छ नि, पुराना पार्टीलाई हामीले हेऱ्यौँ भनेदेखि जोडिने, फुट्ने, जुट्ने हामीले धेरै देख्यौँ। तपाईँले पनि देख्नु भएको छ, मैले पनि, हामी सबैले देखाएको छौँ। एउटा समूह नै लिएर गएर त्यहाँ पार्टी प्रवेश गर्ने, त्यतिखेर ल महान एकता भयो यो मुलुकमा, काया पलटै होला जस्तो त्यो खालको चाहिँ समाचारहरू पनि आउने, सबै एक किसिमको चाहिँ त्यो हाई दुवाई सामाजिक सञ्जालदेखि लिएर सारा संसार आउने, फेरि फुट्ने, फेरि जुट्ने। अनि प्रब्लम के भन्दाखेरि हरेक पार्टीमा गुटका राजनीति। पार्टीलाई पनि एकछिन थाँती राखौँ, गुट फलाना व्यक्ति फलाना समूहको, फलानाको मान्छे, फलाना व्यक्ति फलानाको मान्छे भने जस्तै अब भोलि तपाईँहरूको बिचमा मर्ज हुँदा पनि समूहसम्म त्यहाँ प्रवेश हुने भयो। भोलि त्यसै गरी चाहिँ गुटको राजनीति तपाईँहरू बिचमा, तपाईँहरू भित्र पनि भयो भने त्यसलाई व्यवस्थापन गर्न कतिको चुनौती छ र त्यो सम्भावनालाई तपाईँ कसरी हेर्नुहुन्छ? योभन्दा अगाडिका ती गठबन्धनहरू, मैले त्यसलाई ठगबन्धन भन्ने गर्थेँ, होइन? त्यो एकता थिएन, त्यो मर्ज भएको थिएन। यो देश धेरै मिलेर बिग्रेको,
हेर्नुहोस् है, अहिले हामी जुन मिल्ने भन्दैछ नि, यो नमिल्नेहरूको एकता हो है। विल बी सरप्राइज। यो एउटा डिकन्स्ट्रक्सन भन्छ होइन इङ्ग्लिस लिटरेचरमा, डिकन्स्ट्रक्सनको थ्योरी। नमिल्नेहरूको बिचको एकता हो यो। ठुलै हुनु छ, मिल्नु छ भने काङ्ग्रेसमा जानुहोस् न, एमालेमा जानुहोस् न, माओवादीमा जानुहोस्, अङ्क साङ्ख्यिक हिसाबले न्युमेरिकल्ली ठुलो हुने भने त्यहाँ जानुहोस्। हामी यो कसैसँग नमिल्नेहरूको एकता के भने राइट टु रिजेक्ट मान्नेहरू नमान्नेहरूसँग मिल्दैनौँ, राइट टु रिकल नमान्नेसँग मिल्दैनौँ, सङ्घीयताको यो स्वरूप नै ठिक छ भन्नेसँग मिल्दैनौँ। हेर्नुहोस्, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने लगायत सांसदले सरकार ढाल्न नपर्ने, अघि मैले जो विशेषता भने यो नमान्नेहरूसँग हामी मिल्दैनौँ। यो जतिले मान्छन् त्यो पुराना दलहरूसँग मिल्दैनन्, उनीहरूसँग नमिल्नेहरूको एकता हो यो। हामीले व्यक्तिगत रूपमा पनि म वकिल हो नि, म कहाँ मान्छेहरू कम्पनीहरू इस्टाब्लिस गर्न आउँछन्, दर्ता गराइ माग्न, पार्टनरसिपमा दर्ता गर्न आउँछन्। म उनीहरूलाई के भन्छु भने तपाईँहरूको पार्टनरसिप डिड्स 10 पोइन्ट्सको छ भने ब्रेकअप डिड्स चाहिँ तपाईँहरू 20 पोइन्ट्सको बनाउनुहोस्, म बनाइदिन्छु भन्दैमा। मिल्ने बुँदा के हुन् त्यो 10 बुँदाको बनाउने हो भने नमिल्ने कुरा हामी के भएर छुट्टिने भन्ने चाहिँ म 20वटा बुँदा बनाइदिन्छु। मलाई एकदम नेगेटिभ वकिलको रूपमा हेर्छन्। हेर्नु है, पहिल्यै आउँदाखेरि के भयो भने तपाईँहरू छुट्टिने भन्ने चाहिँ म बुँदा खोज्छु कि। पहिल्यै हाम्रो फेरि के छ भने मैले उसँग साझेदारी गरेँ भने तपाईँले यो आफ्नो कम्पनी जुन छ होइन मिडियाको च्यानलको, यदि यहाँ कसैलाई चाहिँ पार्टनरसिपमा चाहिँ साथीहरूलाई इन्भल्भमेन्ट खोज्नुभयो भने उसले के सोच्छ भने उहाँसँग कम्पनी छ, यो छ, यत्रो समयदेखि चल्दै आएको एउटा रेपुटेड होइन राम्रो सब्सक्राइब भएको, म खालि संलग्न मात्रै भयो भने चलिहाल्छ, मन मिलिहाल्छ, मन मिलेपछि चल्छ भन्छ, उसले गर्यो भने चल्छ भन्ने ठान्छ र गर्दैन कि काम। त्यस कारण के गर्यो भने चाहिँ ऊ छुट्टिने भन्ने कुरो पहिल्यै भनिदियो भने नछुट्टिने ग्यारेन्टी बढी हुन्छ। हामीले यसमा मैले मूल रूपमा जुन काम गरिरहेको छु नि, के भयो भने छुट्टिने, कसरी छुट्टिने, यो नेगेटिभ होइन पोजिटिभ कुरा हो। हेर्नु, त्यो पहिल्यै हुन्छ। यो देश धेर मिलेर बिग्रेको हो, काङ्ग्रेस एमाले माओवादी राप्रपा नमिलेको हो त, सब मिलेका हुन् त, सबैसँग मिलेर सबैले सरकार बनाएका छन्। त्यसकारण यो सम्पूर्ण कुराभन्दा अलग यी नयाँ विशेषता सहितको जसले मान्छ उनीहरू बिचमा एकता। अब मैले त्यही कुरा बोकेर हिँडिरहेको थिएँ ताप्लेजुङमा, तपाईँले त्यही कुरा बोकेर हिँडिरहनु भएको थियो दार्चुलामा, अर्को साथी यही कुरा मनमा राखेर यस्तो देश भए कस्तो हुन्थ्यो, रिकल रिजेक्ट इत्यादि सहितको अदालती प्रहरी सहितको भन्दै कञ्चनपुरमा थियो, अर्को झापामा थियो भने यी साथीहरू एकै ठाउँमा हिँड्दै जाँदा भेटिन आइपुग्नु एउटा भित्र अर्को प्रवेश गरेको होइन। हामी पार्टी प्रवेश भन्दैनौँ, एउटा भित्र अर्को मर्ज भएको होइन। एउटै विचार बोकेर हिँडिरहेका मान्छेहरू एक ठाउँमा ठोकिन आइपुग्यो भने त्यहाँ कोसँग को मिलेको हुन्छ र? यी आफ्ना आवश्यकता बाध्यता के थिए आफ्नो ढङ्गले गरिरहनु भएको थियो। हामीले त्यति बेला सुरु गर्दाखेरि अरू जन्मिनु भएको थिएन होइन राजनीतिक हिसाबले। त्यसो त हामीले राइट टु रिजेक्टको नेपालमा चाहिँ सुरु गर्दाखेरि यो काम गर्दा केजरीवाल पनि जन्मिनु भएको थिएन होइन, 6-7 वर्ष त भयो। अब उहाँसँग हामी मिल्यौँ, मर्ज भयो, त्यही आयो भन्ने त होइन होला नि त। यसो भएको हुनाले हामीले अहिले चाहिँ यी जति पनि समूहहरू एक ठाउँमा आइपुग्छन्, यिनीहरू बिचमा नमिल्ने कुराहरू के हुन्छन् र के गर्यो भने सँगै रहन सक्दैन भन्ने कुरा पनि कन्फर्म गरेर गएका छौँ। हैन, यो अचम्म हुनसक्छ। अरू पार्टीहरू जो अहिलेसम्म होइन एकीकरण भए मिले, हामीले त्यसकारण यसलाई चाहिँ एउटाभित्र अर्को प्रवेश गर्ने होइन, यसलाई चाहिँ एकीकृत ढङ्गले जान खोज्दैछौँ। र हामीले अहिलेको पटकको उम्मेदवारी दिँदा पनि हामी साझा उम्मेदवार भनेर दिँदैछौँ। स्वतन्त्रहरूलाई पनि हामीले समेटेका छौँ है। जस्तो हाम्रो उहाँ देउबाज्यूको एगेन्स्टमा लड्नुहुने सागर ढकालज्यू होइन, सायद यहाँले पनि कुरा गर्नुभयो जस्तो लाग्छ मलाई उहाँसँग। उहाँ उता स्टडीका लागि जानुभन्दा अघिल्लो दिन पनि मसँग भेटेरै जानुभएको थियो अफिसमै। उतैबाट पनि फोन गर्नु, म आउँदैछु, यो तयारीमा छु। त्यसपछि पनि भेट भयो अफिसमै। उहाँसँग केही कुराहरू चाहिँ अब अमिल्दा कुराहरू छन्, तर हामीले उहाँलाई समर्थन गरेर जाने भनेका छौँ। उहाँ स्वतन्त्रको रूपमा हो होइन। यसरी सम्भावना भएका साथीहरूलाई हामीले चाहिँ यो साझा उम्मेदवारको रूपमा प्रस्तुत गर्ने
म स्वयं पनि उन्नत लोकतन्त्र पार्टीको उम्मेदवार हुन्न, साझा उम्मेदवारको रूपमा यति कुराहरू मान्ने जति सबैले हामीले अर्को ठाउँमा स्वतन्त्रबाट राम्रो साथी उठ्नु भएको छ भने हामी त्यहाँनिर चाहिँ हाम्रो उम्मेदवार नउठाएर उहाँको प्रचार गरेर सहयोग गर्छौँ। किनकि अहिले एउटै कुरा हो, अब एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। पुराना दल र नेताहरूलाई चाहिँ सम्मानपूर्वक स्थान दिनुपर्छ, त्यसका लागि चाहिँ हामीले प्रयत्न गर्न खोजिरहेको हो। स्वागतजी, हामीले यति कुरा गर्दा गर्दै आगामी निर्वाचनमा स्वागत नेपालको पनि तयारी त होला। जस्तै अहिले काठमाडौँ यो जुन 10वटा क्षेत्र छ यसमै पनि विभिन्न किसिमका चाहिँ अहिले तयारीहरू भइरहेका छन्। तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, समाचारहरू हेरिरहनु भएको छ। अब स्वागत नेपाल चाहिँ पार्टी, यो उन्नत लोकतन्त्र पार्टी चाहिँ तपाईँ काठमाडौँमा राख्ने, स्वागत नेपाल चाहिँ अब उता कता झापातिर 2 कि 3 तिर चाहिँ दगुर्ने भन्ने खालका कुराहरू बाहिर आइरहेछन्। तपाईँकै झापातिर नै लाग्न खोज्नु भयो? उन्नत लोकतन्त्र पार्टीले अस्तिको स्थानीय तहको निर्वाचनमा 77वटै जिल्लामा जिल्ला कमिटीको माइन्युट समेत राखेर निर्वाचन आयोगलाई दिएर सहभागी भएको हो। 77वटै जिल्लामा उन्नत लोकतन्त्र पार्टी छँदैछ। राष्ट्रिय अभियानको चाहिँ हिस्ट्रीदेखि त्यो भएको हुनाले काठमाडौँमा पार्टी छोडेर उता उड्ने भन्ने कुरा त होइन, होइन। तर अहिले हामीले जुन साझा उम्मेदवारको तयारी यो सबैलाई मिलाएर लिएर जाँदैछौँ, त्यसमा चाहिँ त्यसको स्टियरिङ कमिटीले एउटा डिसिजन गर्ला। तर त्यो नहुँदाको अवस्थामा चाहिँ झापाको निर्वाचन क्षेत्र नम्बर 2बाट मैले उम्मेदवारी दिने चाहिँ कुरा हो। अब यो साझा उम्मेदवारीको पहलले चाहिँ त्यसमा केही परिवर्तन भयो भने उहाँहरूले चाहिँ काठमाडौँबाट उठ्नुपर्छ भनेर भन्नुभएको छ। तर हामीले पार्टीको तर्फबाट चाहिँ झापा 2 भनेर चाहिँ यो पूर्व भनेका छौँ। झापा जिल्लाको क्षेत्र नम्बर 2बाट स्वागत नेपालको उम्मेदवारी रहने सम्भावना अहिलेको आजको दिनमा हामीले कुरा गर्दा अत्याधिक छ। एकदमै छ, पार्टीको तर्फबाट त छ। साझा हाम्रो जुन समूह छ यसले त्यसो नगरौँ भन्यो भने मात्रै हो, नत्र झापा निर्वाचन क्षेत्र नम्बर 2 नै हो। तर त्यहाँनिर कहिले अग्नि खरेलको पनि नाम आइरहेछ, पूर्व महान्यायाधिवक्ता हो। कहिले दुर्गा प्रसाई, जसले सुदूरपूर्वमा मैले स्वास्थ्य क्षेत्रमा व्यापक सुधार ल्याएँ भनेर उहाँले भनिरहनु भएको छ। दुर्गा प्रसाईका पनि कुराहरू छन्। यस्ता यस्ता व्यक्तिहरूले त्यहाँनिर चाहिँ आफ्नो सम्भावित उम्मेदवारीको कुराहरू गर्दै गर्दा र यस्ता समाचार आउँदै गर्दा स्वागत नेपालले काठमाडौँबाट गएर झापामा जितिएला त? अहिले फेरि पछिल्लो समय केपी ओलीज्यूको चाहिँ केपी ओलीज्यूको नाम आइरहेछ झापा क्षेत्र नम्बर 2बाट। उहाँ पहिला उठ्नु भएको क्षेत्रमा चाहिँ अर्को पार्टीले जितेको भएको हुनाले लोकल इलेक्सनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बाजी मार्यो, होइन? त्यसकारण त्यो क्षेत्र सजिलो पर्ला भन्ने, सुरक्षित क्षेत्र आफ्नो लागि ठान्नु भएको हुनसक्छ। र हाम्रो घर भनेको चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ सिपी मैनालीज्यूहरू, उहाँहरूलाई पनि त्यो समयमा सेल्टर दिएको घर हो। हाम्रो परिवार भनौँ, त्यो टोल भनौँ, होइन? त्यो ठाउँ जहाँ पञ्चायत विरुद्धका 5 जना शहीदहरू सुखानीमा लगेर हत्या गरियो, उहाँहरूको जन्म भएको अहिले पनि शालिग रहेको ठाउँ हो। र त्यो झापा नै हो नि त, पहिला केपी ओलीज्यूले पनि नजित्नु भएको, होइन? अब हामीले अहिले त्यो ठाउँमा चाहिँ सबैभन्दा बढी सचेत मान्छेहरू छन् जसले लोकतन्त्रको उन्नत अभ्यास गर्न चाहन्छन्, राइट टु रिजेक्टको, राइट टु रिकलको, यो अघि भनेका विशेषताहरू लगायतको। त्यसो भएको हुनाले त्यहाँ मात्रै होइन, सर्वत्र नै यो एजेन्डाको त विजय निश्चित छ नि। तर दुर्गा प्रसाईले त त्यहाँ स्वास्थ्य क्षेत्रमा व्यापकै सुधार गरे भन्नुहुन्छ त अन्तर्वार्ताहरूमा। त्यो त हामी सबैले धन्यवाद दिनुपर्छ, होइन? उहाँलाई एकदम धन्यवाद दिनुपर्छ। केपी ओलीज्यूहरूलाई धन्यवाद दिनुपर्छ जसले आफ्नो क्षेत्रबाट आफूले सक्ने कामहरू गर्नुभयो। जस्तो केपी ओलीज्यूहरू, उहाँहरूलाई हामीले भनेको यति मात्रै हो कि हाम्रो घरमा बुढो हजुरबुवा हजुरआमा हुनुभएपछि काम लगाउनु हुँदैन कि, उहाँहरूलाई पौष्टिक पदार्थहरू खान दिनुपर्छ। दुर्गा प्रसाद पनि बुढा भइसकेर होइन, उहाँको क्षेत्र जुन छ त्यो क्षेत्रको म एकदम सम्मान गर्छु। उहाँसँगको मेरो व्यक्तिगत रूपमा भेटघाट कुराकानी पनि भएको छ। क्षेत्र नम्बर 3बाट चाहिँ उम्मेदवारी दिने, यहाँ चाहिँ अग्नि खरेलज्यूले दिने भन्ने पहिलो पटक उहाँसँगको कुराकानी हुँदाखेरि व्यक्तिगत सम्बन्ध पनि छ है, फेरि छिमेकी पनि हो, होइन?
त्यो कारणले चाहिँ मलाई त्यस्तो लागेको थियो। तर हस्पिटल बनाउने कुरा र कानुन बनाउने कुरा फरक हो नि त। हामीले राइट टु रिजेक्टको कानुन ल्याउनु छ, राइट टु रिकलको कानुन ल्याउनु छ, जसका लागि निर्देशनात्मक आदेश गराउने मध्येको म आफै पनि हो भनेपछि त्यो कानुन ल्याउनका लागि संसदबाटै एमसीसी खारेज गर्नका लागि चाहिँ हामी नै चाहिन्छ होला नि त। होइन, संसदबाट एमसीसी खारेज हुने त्यो वे बाँकी छ, त्यो अप्सन बाँकी छ नि, बाँकी छ नि। तपाईँको खारेज हुन सक्छ, मजाले सक्छ। संसदले अब एमसीसी खारेज गर्छ र हाम्रो उम्मेदवारी अहिलेको यो पटकको संसदबाटै एमसीसी, संसद सचिवालयको अभिलेखालयबाट डिलिट गर्ने र संसदबाटै एमसीसी खारेज गर्ने हाम्रो मुख्य एजेन्डा मध्येको छ। संहिताको यो स्वरूपलाई अन्त्य गर्ने भनेको प्रदेश पनि तपाईँहरू मान्नुहुन्न? प्रदेशको यो अहिलेको जुन स्वरूप छ नि, यो स्वरूपमा तलब भत्ता मात्रै खाएर बस्ने प्रदेशका मन्त्री चाहिँदैन। यति हो कुरा। राज्यले धान्न सक्दैन। तलब भत्ता मात्रै खाएर प्रदेशका सांसद चाहिँदैन। प्रदेशको कुन किसानको कुन आठोमा, कुन कित्तामा पानी लाग्यो कि लागेन, फसल राम्रो भयो कि भएन, यो पो हेर्नुपर्छ त संसदले, प्रदेशले होइन र। विराटनगरको एउटा मान्छे वा कञ्चनपुर सुदूरपश्चिमको एउटा युवा म्यानेजमेन्टको विद्यार्थीले म गुन्द्रुकको फ्याक्ट्री खोल्छु र गुन्द्रुकलाई प्याकेजिङ गरेर म युरोप पठाउन चाहन्छु भन्यो भने त्यो कम्पनी दर्ता गर्नलाई त्रिपुरेश्वर आउनुपर्छ, काठमाडौँ घरेलुमा कम्पनी रजिस्ट्रारको कार्यालयमा। अनि कहाँ छ प्रदेश? गुन्द्रुकको लागि पनि कम्पनी रजिस्टरमै दर्ता गर्नुपर्छ। घरेलुमा पनि पाइयो, तर तपाईँले विदेश पठाउने हो भने चाहिँ त्यसमा गुणस्तर चिन्ह चाहियो, त्यो कम्पनीलाई दिने हो। हेर्नुहोस् है, त्यसले भ्याटहरू तिर्नुपर्छ, इन्टरनेसनल ट्यारिफ एन्ड ट्रेडका चाहिँ कन्भेन्सनहरू छन्, त्यसलाई मान्नु पर्यो। त्यसकारण कम्पनीबाट जानु पर्यो। उखु खेती तराईमा छ, उखु किन्नेवाला पनि तराईमा छ, बेच्ने पनि तराईमा छ, मिल पनि त्यहीँ छ। अब उखु बेचेको पैसा जुन छ त्यो नपाएर पैसा लिन चाहिँ माइतीघर मण्डलमा आन्दोलन गर्नुपर्छ। के हो यो प्रदेश भनेको? हेर्नुहोस् है, हामीले प्रदेशलाई सेवामुखी बनाउने हो भनेको यो प्रदेश सांसद, प्रदेश मन्त्री, यिनीहरूको काम छैन। एडमिनिस्ट्रेटिभ फेडरलिजम हामीले भनेका छौँ। प्रशासनिक सङ्घीयता जुन छ यसतर्फ नगइकन यो सङ्घीयताको स्वरूप त अन्त्य गर्नै पर्छ। यसैले त्यहाँका जनताको अपेक्षा, विश्वास, यो सबै कुरा छ। झापा क्षेत्र नम्बर 2 को चाहिँ विथ स्पेसल रेफरेन्स टु कन्स्टिट्युएन्सी नम्बर 2 अफ झापा, हामीले यो हेर्दाखेरि अघि यहाँले भन्नुभएको जुन स्थिति छ यसमा केपी ओलीज्यूहरू लगायतलाई अब त्यति बेलै राइट टु रिजेक्ट किन भन्नु भएन, आफ्ना पालामा राइट टु रिजेक्ट किन भन्नु भएन भनेर हामी रिसाउन पनि हुँदैन। उहाँहरूको अध्ययनको सीमा त्यति नै हो, ज्ञानको तह त्यति नै थियो, त्यो समयमा उहाँहरूले गर्ने त्यति नै हो। मेरो बुवाले मलाई आँगनमै स्विमिङ पुल भएको घर बनाइदिनु भएन भनेर मैले रिसाउन मिल्छ र? मिल्दैन नि। उहाँले जति सक्नुभयो त्यति गर्नुभयो, त्यसमा खुसी हुनुपर्छ। केपी ओलीज्यू, देउबाज्यूहरू, प्रचण्डज्यूहरू जति उहाँहरूले गर्नुभयो त्यसका लागि उहाँहरूलाई धन्यवादै दिनुपर्छ। हामी उहाँहरूप्रति अनुग्रहित हुनुपर्छ। तर अब सम्मानपूर्वक अब तपाईँहरूले गर्ने सकियो है, अब गर्ने हामीले नै कन्सेप्ट ल्याएको हो नि त रिकल रिजेक्टको। यसको कानुन हामी बनाउँछौँ। त्यसैले हस्पिटल बनाउने कुरा, सेवा प्रदान गर्ने कुरा, स्वास्थ्यका कुरा, उहाँ जस्तो मान्छे चाहिँ समानुपातिकमा बसेर चाहिँ स्वास्थ्य मन्त्री हुनुभयो भने राम्रै हुन्छ। दुर्गा प्रसादज्यू पनि एमालेमा पक्कै समानुपातिकको सिट छँदैछ। उहाँले एमसीसीको विरोध इत्यादि नगरेका कारणले पनि जनतालाई अलिकति के हो भोलि भन्ने पनि होला फेरि कतिपय, होइन? व्यक्तिगत रूपमा चाहिँ ओलीज्यूहरू लगायत सबैले आफ्नो समयमा ठिक काम गर्नुभएको थियो। तर अब जे गर्नुपर्छ त्यो उहाँहरूको ज्ञानले पनि भ्याउँदैन। अब रेस्ट गर्नुपर्छ। ओके स्वागत। अब हामीले यो बताइदिनुहोस् कि अब तपाईँहरूको छलफल कसरी अगाडि बढ्दैछ? अहिलेको छलफल चाहिँ अब हामी सायद यो हप्ताभित्र एउटा चाहिँ कन्क्लुजनमा पुगेर 165 जना साझा उम्मेदवारहरूको सूची सार्वजनिक गर्दैछौँ र समानुपातिकको बन्द सूची जुन छ हामी त्यसलाई खुला गर्छौँ।
ओपन हुन्छ ओपन हुन्छ। यसलाई कानुन विपरीत भन्लान्, कतिले के भन्लान्, तर समानुपातिकको सूची बन्द राख्नुको अर्थ दलहरूले व्यापारीहरूसँग पैसा असुल नहो, पैसा लिएर समानुपातिकको टिकट दिनलाई हो। हामी मुलुकले पत्याएका मान्छेहरू दलहरूले त पैसा दिनेवालालाई मात्रै गर्छन् कि पार्टीको पूर्ण रूपेण चाहिँ तपाईँको झोला बोक्नेहरूलाई मात्रै गर्छन्? साँच्चै देशका लागि गर्ने, म पार्टीमा छैन है, तपाईँहरूको पार्टीमा आउँदिनँ भन्नेहरूलाई पनि अनुमति लिएर, सहमति लिएर लिखित रूपमा फेरि हाम्रो चाहिँ तमसुक पत्र छ होइन, हामीले हिस्ट्रीमै त्यो पहिलोपटक गऱ्यौँ, जसलाई अरूले कपी पनि गर्नुभयो। चुनावमा भोट हाल्नु भनेको करार गर्नु हो। सामाजिक करारको सिद्धान्तबाट व्यक्तिले अरू व्यक्तिहरूको बिहाफमा एउटा पावर, शक्ति प्राप्त गर्छ। उसले भनेको काम गरेन भने शक्ति च्युत हुन्छ। यसैले हामीले तमसुक गऱ्यौँ जनतासँग। यो पटकमै हामी तमसुकै गर्छौँ, हामी यो काम गर्छौँ। यसका लागि समानुपातिकमा रहने जो हुनुहुन्छ त्यो नाम ओपन हुन्छ, त्यो नाम ओपन हुन्छ। यसमा हामी नेपालका सीमाविदहरूदेखि ओके। अनि भनेको 165 जना पनि तपाईँहरू डिक्लेयर गर्दै हुनुहुन्छ हो। हप्ता दिनभित्र, हप्ता दिन हामीलाई हप्ता दिनमा हप्ता दिन या 10 दिन भनौँ न, अलिकति होइन अरू समूहका अरू घटकहरूमा समस्या भएन भने। र त्यसपछि समानुपातिकको नेम लिस्ट पनि पब्लिकमा ओपन गर्छौँ। त्यो तयारीमा हुनुहुन्छ हो। त्यसो गर्यो भने राज्यलक्ष्मी गोल्छाज्यूको 3वटा पार्टीमा समानुपातिक लिस्टमा थियो, त्यो हुन पाएन। पैसा दिएर जानेको कोही पहिल्यै चिनिन्छ। तिनका अनुहार हेरेर समानुपातिकमा भोट हाल्ने कि नहाल्ने जनताले निर्णय गर्छन्। ओके, यो कुरा कानुन विपरीत हो भन्ने लाग्न सक्छ, हामीलाई मुद्दा पनि लाग्न सक्छ, तर तपाईँहरू गर्दै हुनुहुन्छ। तर हामी गर्दैछौँ। अब भनेपछि यसमा चाहिँ सुशासन पार्टी, उन्नत लोकतन्त्र पार्टी, अरू को छ यसमा जोडिने सम्भावित? नेपाल आमा पार्टी, नेपाल आमा पार्टी, सचेत नेपाली पार्टी। सचेत नेपाली भनेको हाम्रो पुण्यजीको हो, पुण्य प्रसाद हो। अब अरू अभियानहरू छन् परिवर्तनका लागि, हाम्रो आवाज, स्वतन्त्र राष्ट्रिय अभियान लगायत अरू केहीहरूसँग कुरा भइरहेको छ। र यसमा राष्ट्रिय स्वतन्त्र पार्टी अड्ने सम्भावना कति देख्नु? होइन, उहाँहरूलाई त आह्वानै गरेर जुम मिटिङमा सहभागी हुनुभयो, भौतिक रूपमा अस्ति होइन हुनुभयो, एकैछिन भए पनि, तर माइन्युटमा चाहिँ उहाँहरूले सही गरिहाल्नु भएको छैन। अलिकति हाम्रा हकमा चाहिँ संहिताको विषयमा ल ठिक छ नि त, मिल्ने जतिलाई एक ठाउँमा राखौँ, नमिल्ने कुरा जुत्ता बाहिरै खोलेर आए जस्तो होइन, बाहिरै राखेर आउँ भनेर हामीले प्रयत्न गरिरहेछौँ। तर तपाईँहरू एउटा पोइन्टमा गएर मिल्न सक्नु भएन भने रविजीहरू एकातिर, तपाईँहरू एकातिर हुनु भने त आफैमा फेरि भोट चाहिँ कटिने सम्भावना भयो नि त। होइन, त्यति पुराना दलहरूलाई फाइदा हुने भयो नि त। त्यति बेला पनि कस्तो उदात्त भावनाका साथ हेर्नुहोस् है, मैले त इन्डिभिजुअली भनेको छु, मिटिङमा पनि भनेको छु, सार्वजनिक रूपमा पनि। यदि त्यस्तो भयो भने पनि नयाँ साथीहरू जो आउनुभएको छ होइन, असल मान्छेहरू, उहाँहरू भएको ठाउँमा हाम्रो साझा उम्मेदवारीको समूहले नउठाइदिने, हामीले जो गरेका छौँ त्यहाँ उहाँहरूले नउठाइदिने, यसो गरेर जाँदाखेरि राम्रो हुन्छ। यसो गर्यो भने मात्रै पुरानाहरूलाई पाखा लगाउन सकिन्छ। यो मैले अहिले पनि प्रस्ताव गरेको छु, फेरि सञ्जीवजी तपाईँ मार्फत पनि म प्रस्ताव गर्छु, आह्वान पनि गर्छु। कुनै कारणले, कुनै मुद्दाहरूको कारणले मिल्न नसक्ने स्थिति भयो भने पनि ठिक छ त, सबै मिल्नै पर्छ। आफैसँग त आफ्नो विचार 2 वर्षपछि मिल्दैन, मैले अघि भनिहालेँ। तर समानुपातिकमा प्रब्लम हुने भयो नि त। फेरि समानुपातिकमा हुँदाखेरि त्यसलाई पनि मिलाएर किताबमा गर्ने कि घन्टीमा गर्ने कि त्यो त गाह्रो हो नि। फेरि होइन, समानुपातिकको सवालमा प्रत्यक्षतर्फको एउटा गरौँला होइन, समानुपातिकको लिस्टमा गर्न सकिएला अर्को होला। त्यो भएको हुनाले समानुपातिकका हकमा ल अप्ठ्यारै होला, जतिसम्म मिल्न सक्छ त्यति त मिलाउँ होइन। प्रत्यक्षतर्फबाट जानेहरूको फेरि एउटा अर्को खालको महत्ता पनि हुन्छ। यो गरौँ, जसरी पनि पुरानाहरूलाई पाखा लगाउँ भन्नेमा छ है मेरो एकदमै ध्यान न। बरु म उठ्ने भनेको ठाउँ वा हामीले उठाउने भनेको ठाउँ छोडौँला। यति पनि गर्न सकिएन भने के नयाँ पुस्ताको, यति पनि गर्न सकेन भने के विवेक भएको मान्छे भयो होइन। र हामीसँग धेरै अपेक्षा समाजले गरेको छ कि देशले गरेको छ, युवाहरूले गर्नुभएको छ। त्यो भएको हुनाले भरसक यसरी जाउँ। अब साथीहरू चाहिँ मान्दै नमान्ने स्थितिमा पनि हुनुहुन्छ होइन। कतिपय पार्टीको नाम मेरै हुनुपर्छ, झन्डा मेरै हुनुपर्छ होइन, यो चुनाव चिन्ह मेरै हुनुपर्छ। के छ र चिन्हमा
केही छ जस्तो लाग्दैन मलाई। अब हेर्दा त मलाई पनि किताब चुनाव चिन्ह क्या विधिको शासनको प्रतीक किताब, कानुन संविधानको प्रतीक, गीताको प्रतीक अर्कोले भन्ला होइन, ज्ञानको स्रोत, त्यो भएकोले किताब सबभन्दा ठिक छ भनौँला। अर्को साथीले भन्ला तराजु, नेपाल आमा पार्टीको चुनाव चिन्ह नै आमा छ, आमालाई भोट हाल्न कसलाई मन हुँदैन होइन र? नेपाल आमा पार्टी अब त्यो गर्दा पनि हुन्छ, केही फरक पर्दैन यसले। तर जसरी हुन्छ पुरानाहरूलाई पाखा लगाउने गरिकन हामी जाउँ न नयाँहरू मिलेर, यति एउटा कुरामा त हुन्छ होला नि त। भनेको यो चाहिँ स्वागत नेपालको आह्वान नै भयो, एकदमै आह्वान, के छोड्न पर्छ एकदम छोड्न तयार। ओके, यहाँ कसैले हार्नुपर्ने केही छैन। ओके स्वागतजी, तपाईँले अहिलेको वर्तमान समसामयिक विषयमा केही अपडेटहरू गराइदिनु भयो हाम्रो दर्शकलाई, केही जानकारी पनि गराइदिनु भयो, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै आभार व्यक्त गर्छु सञ्जीवजी, यहाँको सम्पूर्ण टिमलाई। नमस्कार, थ्याङ्क यू।